जसलाई प्रिय सम्झियो उसैले अप्रियका गुन्जासहरू फैलाउँदै गयो, कठोर शब्दहरू प्रहार गर्यो, आफैले गरेको प्रेमले आफैलाई जलायो। तिमीले कहिल्यै पनि यो कुरा बुझ्नौ कि तिम्रो त्यो सुन्दर शरीर तिम्रो नै थिएन, त्यो अरू कसैको थियो। जीवनको उज्यालो खोज्दै तथा प्रस्थान गर्दा एकछिनको लागि मनमा शान्ति त मिल्छ, तर त्यो उज्यालो कम हुँदै गयो भने फेरि मनमा अशान्ति फैलिन्छ। पुरानो वस्तुहरू सबै बेकामे पनि हुँदैनन्, जसलाई प्रयोग गरुन्जेल सुन्दर लाग्ने तर त्यसपछि कुरूप लाग्ने। जीवनका पक्षहरू पनि यस्तै छन्, पुरानो हुँदैमा अस्तित्व नै छैन भन्ने पनि होइन। जसलाई तपाईँ सबैभन्दा प्रिय लाग्छ के थाहा, भविष्यको कुनै मोडमा त्यही नै धोकेबाज निस्कन सक्छ, पछाडिबाट छुरा हानेपछि होस आउँछ। बिना कारणका सम्बन्धहरू वास्तवमा असल सम्बन्ध हुन्छन्। भौतिकवादी सम्बन्ध पनि के सम्बन्ध जहाँ मतभेदको सिर्जना हुन्छ। सम्बन्ध मृत्युपछि पनि एक मिठो अतीत होस्। हिलोमा फुलेको फुल महलमा सजाउनु पर्छ। मानव यदि सत्य मार्ग र असल कर्म गर्दछ भने उसलाई नर्कमा लिएर राखे पनि ऊ पवित्र नै रहन्छ।